आजको भिडियोमा चाहिँ हामीले चाहिँ वेब डेभलपमेन्टमा चाहिने सफ्टवेयरहरू इन्स्टल गर्नेछौँ। बेसिक सफ्टवेयर VS कोड, भिजुअल स्टुडियो कोड डेभलप्ड बाई माइक्रोसफ्ट। त्यसैले चाहिँ यो चाहिँ एकदमै रिलायबल छ। यो युज गर्न चाहिँ एकदमै सजिलो छ र हामीले चाहिँ हजुरलाई कोडिङ गर्दाखेरि एकदमै सजिलो बनाउने एक्सटेन्सन पनि हामीले इन्स्टल गर्नेछौँ। र त्यसको लागि चाहिँ हजुरले आफ्नो वेब ब्राउजर खोल्नुहोस्। वेब ब्राउजरमा गएपछि चाहिँ तपाईँहरूले भिजुअल स्टुडियो कोड अथवा VS कोड मात्र लेखे पनि आउनेछ। सबैभन्दा टपमा छ code.visualstudio.com। तपाईँ सबैहरूले यसलाई क्लिक गर्नुहोस् र यसको होम पेजमा जानेछ। र यहाँ चाहिँ तपाईँहरूको विन्डोज अनुसार डाउनलोड गर्नु होला। मेरो चाहिँ म्याक हो, त्यसैले मैले चाहिँ म्याक इन्स्टल गर्दैछु। यो इन्स्टल गर्न चाहिँ एकदमै सजिलो छ, त्यही भएर हजुरले इजी स्टेपमा गर्न सक्नुहुन्छ। ल मेरो चाहिँ डाउनलोड भयो। अब चाहिँ मैले यसलाई इन्स्टल गर्नेछु। भिजुअल स्टुडियोको मेन इन्स्टल गरेर चाहिँ हजुरले यो देख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ हजुरहरू जानुपर्ने हुन्छ यता एक्सटेन्सनमा गएपछि चाहिँ तपाईँहरूले सबैभन्दा पहिला चाहिँ लाइभ सर्भर भनेर सर्च गर्नुहोस्। लाइभ सर्भर लेख्दा बित्तिकै यहाँ टपमा आउनेछ लाइभ सर्भर भनेर। यसलाई इन्स्टल गर्नुहोस्। अनि त्यसपछि चाहिँ अर्को एउटा एक्सटेन्सन गिट लेन्स भनेर। यो चाहिँ हामीले पछि गिट र गिटअप पढ्दाखेरि युज गर्ने हुन्छ। अनि त्यसपछि तपाईँहरूले अर्को एउटा इन्स्टल गर्नुहोस् ब्र्याकेट पेयर कलराइजर भनेर। यहाँ टपमा आइसकेको छ 7.1 मिलियन भ्युजमा। इन्स्टल। त्यसपछि एउटा अर्को इन्स्टल गर्नुहोस् MATERI मटेरियल आइकन थिम भनेर। यो पनि टपमा आइसकेको छ। यसले चाहिँ तपाईँहरूको त्यो आइकनहरूलाई एडिट गर्छ। र जस्तै कि एउटा फोल्डर खोल्दैछु। यो फोल्डर खोलेपछि चाहिँ तपाईँले यहाँ माथि यो मेरो माउसको बटननिर हेर्नुहोस्, त्यहाँ एउटा फाइल एड छ। त्यसमा चाहिँ मैले index.html भनेर राखेँ। ल यसमा चाहिँ HTML को केही इन्डिकेसन गर्ने साइन। त्यसैले अब यो मटेरियल आइकन थिम भन्नेले चाहिँ त्यसमा प्रोभाइड गर्छ आइकन। ल अब हेर्नुहोस् त आइकन चेन्ज भयो। त्यस्तै अर्को एउटा इन्स्टल गर्नुहोस् प्रिटियर भनेर। PRETTIER प्रिटियर कोड फर्मेटर। यसले चाहिँ कोडलाई फर्मेट गर्छ र राम्रो देखाउँछ। कृपया सबैले मैले भनेको जति एक्सटेन्सनहरू इन्स्टल गरिदिनुला। यदि कसैले चाहिँ यो छोड्नु भएको छ भनेपछि यो भिडियोलाई एकैछिन पज गरेर यो 1 2 3 4 5 वटा एक्सटेन्सन चाहिँ इन्स्टल गर्नुहोस्। पछि टाइम आएपछि अरू एक्सटेन्सनहरू इन्स्टल गर्दै जाउँला। यो चाहिँ मेरो प्लेलिस्ट हो, मैले बनाउने कोर्सहरू सबै यही प्लेलिस्टमा राख्छु। यदि कसैले चाहिँ फर्स्ट टाइम यो भिडियो हेर्दै हुनुहुन्छ भनेपछि चाहिँ यो प्लेलिस्टमा भएको भिडियोहरू सब हेरिदिनु होला र मलाई सपोर्ट गर्नु होला, इन्करेज गर्नु होला। र हजुरहरूले केही बुझ्नु भएको छैन भनेपछि चाहिँ प्लिज कमेन्ट सेक्सनमा क्वेसन गर्नु होला, अथवा यहाँ डिस्कर्ड कम्युनिटी छ, यसमा यहाँ गएर जोइन गर्न सक्नुहुन्छ। अथवा हजुरले मलाई फेसबुक पेजमा गएर लाइक फलो, इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ। र गुगल फर्ममा चाहिँ हजुरहरूले आफ्नो डिटेल्सहरू भरिदिनु होला। यदि तपाईँहरूको निड अनुसार चाहिँ तपाईँलाई लर्निङ म्यानेजमेन्ट सिस्टम चाहिन्छ, असाइनमेन्टहरू त्यहाँ गएर बुझाएर मैले चेक गर्ने हो भनेपछि चाहिँ यो फर्म भरिदिनु होला। तपाईँहरूको निड अनुसार नै मैले यो लर्निङ म्यानेजमेन्ट सिस्टम चाहिँ ओपन गर्नेछु र तपाईँहरूले त्यसमा रेजिस्टर गर्न सक्नुहुन्छ। ल आजको भिडियोमा चाहिँ यति नै। अर्को भिडियोमा चाहिँ अब उल्याएर आउँदैछु मैले हाउ वेब वर्क्स भनेपछि अब वेबसाइट वेबमा कसरी रन हुन्छ र यसको बेसिक आइडियाजहरू म हजुरलाई दिनेछु। र त्यसपछि अर्को भिडियोमा चाहिँ
HTML त्यसपछि अर्को भिडियोमा CSS गर्दै मैले सिलेबस कम्प्लिट गर्नेछु र यो सिलेबस हामीले के पढ्ने हो कसरी जाने हो भने चाहिँ मैले यही डिस्क्रिप्सनमै राखेको छु। यो docs.google भनेर मैले एउटा गुगल फाइल नै बनाएर राखेको छु, कृपया त्यो चाहिँ हेरिदिनु होला है त। ल प्लिज डोन्ट फर्गेट टु सब्स्क्राइब।